इस संवाद को साथ मा छिटो भने कई वर्ल्ड लिंक डिश होम फाइबर नेट घर पर दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शकवृन्द, स्पेस सम्वादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस सम्वादको आजको श्रृङ्खला बजेटमाथि संसदमा छलफल भयो र त्यसपछि अर्थमन्त्रीले यो बजेट नेपालीहरूको हित माटो सुहाउँदो र कार्यान्वयन गर्न सकिने र धेरै महत्त्वकाङ्क्षी नभएको भनेर जवाब फर्काउनु भएको एउटा प्रसङ्ग छ। बजेटमा आएका कतिपय विषयहरू आज विवादित पनि बनेका छन्। बजेटमा सीता दाहाल मेमोरियल कलेज विपासना अर्थात् योग ध्यान केन्द्रदेखि लिएर प्रधानमन्त्री छोरी कार्यक्रमदेखि लिएर विभिन्न किसिमका केही बुदाहरूमा चाहिँ अब्जेक्सनहरू पनि छन्। जनयुद्धकालका अर्थात् सशस्त्र द्वन्द्वका चाहिँ पहिलो सहित दिलबहादुर रम्तेल कार्यक्रम किन आएन भन्ने खालका पनि कतिपय विषयहरू छन्। आज हामी समग्र रूपमा चाहिँ मुलुकको आर्थिक केन्द्र बिन्दु रहेको काठमाडौँ सहर, यो समग्र देशको राजधानी मात्र होइन, यहाँ चाहिँ यो आर्थिक राजधानी पनि हो, यहाँ चाहिँ धेरै आर्थिक क्रियाकलापहरू पनि यो राजधानीमा हुने गर्दछन्। यसको विकास र यसको समुन्नति र पछिल्लो समय चाहिँ स्थानीय तहमा आएका केही विकासको एजेन्डा बोकेर आएका जनप्रतिनिधिहरू र उनीहरूले गरेको विकासको पद्धति त्यो प्रक्रिया लगायतको विषय पनि हाम्रो आजको केन्द्रबिन्दु रहनेछ। र विशेष गरी स्वतन्त्र रूपमा आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी ललितपुरका मेयर भनौँ न पार्टीबाटै आए पनि केही जनतालाई देखिने गरी काम गरेका चिरीबा महर्जन लगायतका धेरै यस्ता व्यक्तिहरू छन्। धनगढीमा गोपाल हमाल, त्यसै गरी धरानमा हर्क साङबाङ, वैयक्तिक कुराहरू उनीहरूका आचरणहरू जे जस्ता भए पनि, स्वभाव जे जस्ता भए पनि, जनतासँग प्रत्यक्ष रूपमा सरकार राख्ने कामहरूमा र डेलिभरीका कुराहरूमा र विकास र समृद्धिका कुराहरूमा उनीहरूले चालेका कदमहरू र मुलुकलाई विकासको गतिमा लैजानका निम्ति र समृद्धिको गतिमा लैजानका निम्ति र आर्थिक वृद्धिलाई अगाडि बढाउनका निम्ति चाहिँ गर्नुपर्ने क्रियाकलापहरू के हुन सक्छन् र यो बजेटमाथि उठेका प्रश्नहरू के हुन्, बजेट कार्यान्वयन किन वर्षेनी चुनौतीपूर्ण बन्दै जान्छ, पुँजीगत खर्चको अवस्था किन यस्तो रहन्छ, वैदेशिक ऋण आन्तरिक ऋण किन यति धेरै बढ्दै गइरहेको छ, यसको ग्राफ चाहिँ किन बढ्दैछ, लगायतका विषयहरू आज हामी कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रममा कुराकानीका निम्ति डाक्टर दिलनाथ दङ्गाल, अर्थविद अर्थविश्लेषक, मैले स्टुडियोमा निम्ति आएको छु। नमस्कार, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब सुरुवातमा हामी काठमाडौँ अर्थ राजधानी पनि हो, यहाँ धेरै आर्थिक क्रियाकलापहरू पनि हुन्छन् र अझ भनौँ विदेशीहरू नेपालमा ओर्लिँदाखेरि सबैभन्दा पहिला पाइला टेक्ने एउटा प्रवेशद्वार पनि हो यो काठमाडौँ भूमि पनि हो। यद्यपि अन्तर्राष्ट्रिय विमानस्थलहरू बिस्तारै बन्ने क्रममा छन्, उपत्यका बाहिर पनि केही उडानहरू पनि हुन्छन्। यो ठाउँको विकास र यो ठाउँ अझ भनौँ काठमाडौँ महानगरपालिका जुन चाहिँ अलि सेन्टरमा पर्छ, अलि मुटुमा पर्छ, यसको विकासको आजको मोडल र स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाहले गरेको एक्सन जुन एउटा गतिविधि छ, यो कुरालाई चाहिँ अर्थसँग कसरी जोड्नुहुन्छ, अर्थात् उहाँले गरेको कामलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यति बाटो सुरुवात गर्छु। यस्तो छ, तपाईँले भनेको जस्तो देशको राजधानी पनि हो यहाँ, तपाईँको 77 जिल्लाका नागरिकहरू बसोबास गर्छन् यहाँ। राजधानी भएको हुनाले हरेक मान्छेको आश हुन्छ, अत्यन्तै धनी मानिसहरू पनि यहाँ बस्छन् भने आय आर्जनका हिसाबले कमजोर भएको र यहीँ बसेर आफ्नो भविष्य देख्ने विद्यार्थीहरू लगायतका चाहिँ मान्छेहरू पनि यहाँ जनताहरू नागरिकहरू बसोबास गर्छन्। त्यसले गर्दाखेरि यस्ता ठाउँहरूमा अत्यन्तै बढी सेन्सिटिभ हुन्छ, अर्को अर्थमा पनि सेन्सिटिभ हुन्छ। महानगरले वा चाहिँ राजधानीले के गर्यो भनेर अन्यतिर त्यसको सिको पनि गरिन्छ, गर्ने गरिन्छ। त्यसले गर्दाखेरि यो बढी सेन्सिटिभ हुन्छ। त्यसले गर्दाखेरि यहाँ यो जसले जिम्मेवारी लिन्छ अथवा यहाँको जो मेयर हुन्छ उसले चाहिँ एकदम बढी सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई। जनताका सवालमा, विकासका सवालमा, योजनाका सवालमा, आम्दानी गर्ने र खर्च गर्ने यी सबै सवालहरूमा चाहिँ सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ। र अब जहाँसम्म तपाईँले अहिले जोडिराखेको कुरा, उहाँ स्वतन्त्रबाट आएको हुँदा युवा भएको कारणले, एउटा इन्जिनियर भएको कारणले उहाँलाई सबैभन्दा सकारात्मक कुरा र राम्रो कुरा के छ भने,
उहाँसँग एउटा भिजन हुनुपर्छ इन्जिनियरसँग भन्ने मेरो बुझाइ हो, अथवा चाहिँ एउटा यङ उमे भएको कारणले उहाँसँग भिजन हुनुपर्छ र त्यो भिजनलाई चाहिँ सही ढङ्गले सम्पूर्ण जनताको हितमा र गरिब दुःखी विशेष गरेर पहिला गरिब दुःखी जनताहरूबाटै मलमपट्टि लगाउँदै उहाँ अगाडि बढ्नुपर्छ भन्ने लाउँछ एउटा। दोस्रो कुरा, उहाँको योजना चाहिँ प्रस्तुत गर्नुपर्छ उहाँले, किनभने उहाँ सार्वजनिक मान्छे हो, व्यक्तिगत स्वभाव भन्दैमा जस्तै अहिले म टेलिभिजनमा बोलिरहेको छु, मेरो व्यक्तिगत स्वभाव मैले यहाँ झल्काउन मिल्दैन, म एउटा संयमित भएर तपाईँ संयमित भएर होइन एउटा चाहिँ काँचको सिसामा देखिँदाखेरि अथवा चाहिँ लाखौँ मानिसहरूले हेर्दाखेरि त्यो हुनुपर्छ। त्यसले गर्दा सार्वजनिक मान्छेले आफ्ना चाहिँ बानी बेहोरा चाहिँ अपाच्य खालका भएदेखि बिस्तारै त्यसलाई घटाउँदै लानुपर्छ जस्तो लाग्छ मलाई। र जहाँसम्म विकासको मोडल, अर्को कुरा उहाँले विकासको मोडल के हो त, काठमाडौँलाई बनाउने उहाँसँग योजना के हो त, अब 3.5-4 वर्ष छ त्यो बिचमा बनाउने मोडल के हो त, त्यो चाहिँ प्रष्ट ढङ्गले प्रस्तुत गर्नुपर्छ। र उहाँलाई अर्को राम्रो पक्ष के छ भने उहाँलाई दबाब आउँदैन। पार्टीहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने पार्टीबाट गइसकेको नेतृत्वलाई चाहिँ माथिबाट पार्टीले उसका पार्टीका चाहिँ क्याडरहरूको लागि कार्यकर्ताहरूको लागि चाहिँ असहज परिस्थिति सिर्जना हुन लाग्यो विकास गर्ने क्रममा, फुटपाथ बनाउने घटाउने क्रममा भनेदेखि उसलाई चाहिँ त्यो काम गर्न नगर्न अथवा कुनै बस्ती हटाउने कुराहरूमा दबाब आउँदो रहेछ, तर स्वतन्त्रलाई चाहिँ आउँदैन, त्यो पाटो उहाँको लागि राम्रो छ। र पछिल्लो अवस्थामा तपाईँले काठमाडौँको मोडल हेर्नुभयो भने यो सफाइको हिसाबमा चाहिँ यो असाध्यै पहिलाभन्दा सुन्दर भएको छ, जुन नगरीको पहिलो प्राथमिकता सुन्दरता हो, त्यो सुन्दरता चाहिँ हाम्रो अथवा सरसफाइ चाहिँ यो राम्रो ढङ्गले सबल ढङ्गले गएको छ। यसलाई यसको निरन्तरताको लागि चाहिँ म महानगरपालिकालाई विशेष गरेर अनुरोध गर्न चाहन्छु एउटा कुरा। र दोस्रो कुरा, अहिले जहाँसम्म तपाईँले फुटपाथको कुरा जोडिराख्नु भएको छ, यो चाहिँ कस्तो हुन्छ भने जस्तै कतिखेर फुटपाथ बनाउने त, रोड बनाउँदैखेरि बनाउने, वा जस्तै नगरपालिकाले नै अलि भएको पहिले केही दिन अगाडि वा केही महिना अगाडि त्यहाँ अहिले फुटपाथमा भएको रेलिङहरूमा रङ लगाएर विभिन्न तस्विरहरू चाहिँ हाम्रो संस्कृति झल्किने तस्विरहरू केही समय अगाडि बनाएको थियो, अनि फेरि त्यसलाई भत्काएर फुटपाथ बनाउन थाल्यो, त्यो चाहिँ अलिकति एकैचोटि गरिदिन पाएको भएदेखि दोहोरो खर्च हुँदैन थियो र जनतामा त्यो खालको अलिकति कतिपयमा निराशा आउँदैन थियो भन्ने मलाई लागेको। त्यसकारण प्लानिङ अथवा योजना चाहिँ प्रष्ट नभएको देखिन्छ एउटा कुरा। अर्को कुरा, फुटपाथ ठुलो चाहिन्थ्यो कि चाहिँदैन थियो भन्ने सन्दर्भमा चाहिँ हामीले विश्वका विकसित देशहरूका फुटपाथहरू हेऱ्यौँ, ती दिल्लीमै गएर फुटपाथ हेऱ्यौँ भने चाहिँ फुटपाथ ठुलो छ र फुटपाथ बढाउने कुरामा चाहिँ म पनि आफू सकारात्मक छु। यो फुटपाथ चाहिँ अहिले तपाईँ जानुभयो त्यहाँ न्यु रोडमा भनेदेखि त्यो फुटपाथ चाहिँ कस्तो छ भने दुईजना मान्छे हिँड्यो भनेदेखि के हुँदैन, त्यहाँ छिर्न सकिँदैन, हिँड्नै सकिँदैन, अनि त्यो मान्छे हिँड्छ कहाँबाट, रोडबाट, अनि रोडबाट हिँडिसकेपछि एक त भेहिकलहरू हिँड्नलाई पनि असजिलो, त्यो चाहिँ दुर्घटनाको खतरा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो फुटपाथ बढाउने कुरामा चाहिँ त्यो सकारात्मक छ, त्यसलाई वैज्ञानिक ढङ्गले बढाइयोस्। तर दुःखद कुरा चाहिँ के हो त भन्दा, म काठमाडौँ महानगरपालिकाको बासिन्दा अथवा नगरपालिकाको भोटर्स पनि भएको कारणले एकपटकको प्लानिङमा हाम्रो बन्छ 1.5 फिटको 2 फिटको फुटपाथ घटेर आउँछ, अनि अर्कोपल्ट फेरि 12 फिटको फुटपाथ बन्छ, फेरि 2 फिटमा घट्छ। यसले चाहिँ हामी आजित भएका छौँ, एकदम दुःखी भएका छौँ। हो चाहिँ के त, फुटपाथ कत्रो हुनुपर्छ त, वैज्ञानिक ढङ्गको के हो, त्यसले गर्दा त्यो कुरामा चाहिँ दुःख लागिराखेको अवस्था छ। एउटा कुरा के छ भने, जस्तो लामो राजनैतिक इतिहास बोकेका स्थापित दलहरू जो प्रति आज नागरिकको एक किसिमको वितृष्णा छ, उनीहरूले विकास र समृद्धिमा त्यति ध्यान दिन सकेनन्, व्यवस्था परिवर्तनमा जसरी उनको भूमिका रह्यो त्यो हिसाबले चाहिँ मुलुकको आर्थिक वृद्धि दरदेखि लिएर विकासदेखि लिएर पूर्वाधार विकासमा चाहिँ योगदान रहेन भन्ने जुन एउटा भाष्य आज निर्माण भएको छ नागरिक स्तरमा, र नयाँ आएका केही व्यक्तिहरूले आशा जगाए, त्यसमा पनि अझ भनौँ दलीय रूपमा आएका नयाँ आएकै पार्टीहरूभित्रका केही त्यस्ता विषय मतमतान्तरहरू मतभेदहरू र चाहिँ उनीहरूले भनौँ न गर्ने क्रियाकलापहरूमा केही कटाक्ष टिप्पणी भए पनि स्वतन्त्र हिसाबले आएका जनप्रतिनिधिहरूले काम गर्न सक्छन् है भन्ने एउटा उदाहरण चाहिँ आज बालेन शाहले भनिरहेका छन्। धेरै आम नागरिकले आफ्नो घरै भत्किँदा पनि विरोध गर्न नसक्ने एउटा परिस्थितिको जुन एउटा निर्माण भएको छ, यो समग्रतामा हेर्दाखेरि चाहिँ जस्तो उनले गरेका कामहरू, उनले गरेका क्रियाकलापहरू, कतिपय रूपमा फुटपाथ व्यापारीहरूले चाहिँ हाम्रो पेटमा लात हान्यो भन्ने जस्ता पनि कुराहरू छन् होइन, व्यवसाय गर्दै आएकाहरूको चाहिँ उठीवास लगाएका विषयहरू पनि छन्, जस्तो धार्मिक रूपमा सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गामै बनेका संरचना समेत भत्काउने कुराले चाहिँ यो राम्रो भएन भन्ने पाटाहरू पनि छन्। तर समग्र काठमाडौँको विकास, समग्र काठमाडौँको समृद्धि र भावी हामीले देखेको काठमाडौँको हिसाबले चाहिँ उनले गरेका कामहरूलाई कसरी हेर्नुहुन्छ? यस्तो हो, तपाईँले दुईवटा प्रसङ्ग उकाउनु हो, एउटा जुन
हामीले नागरिक प्रति गरिएको अथवा गरिब जनताहरूप्रति गरिएको जुन व्यवहार छ त्यो चाहिँ नागरिक प्रति त्यति तल्लो स्तरको व्यवहार चाहिँ गरिनु हुँदैन थियो भन्ने मलाई पनि लाग्छ। कहीँकहीँ हामीले हेर्यौँ भने अत्यन्तै दुःखद र दयनीय अवस्था, त्यसको विकल्प नसोचिकन जस्तै बच्चा बोकेको अथवा एउटा चाहिँ बिरामीले सामान्य फुटपाथमा चाहिँ अथवा कहीँ व्यापार गरेर खाइराखेको सन्दर्भमा त्यो जुन ढङ्गले प्रस्तुतीकरण छ त्यो चाहिँ एकदमै दुःखद भयो, त्यो राम्रो भएन होइन, त्यो ढङ्गले निर्मम ढङ्गले प्रस्तुत हुनु राम्रो होइन। तर त्यसमा मैले अघि उल्लेख प्लानिङको किन कुरा गरिरहेको भने त्यसमा सबै मान्छेहरू चाहिँ हामीले टेलिभिजनहरूमा देखेका जस्तो मात्रै भन्दाखेरि पनि कोही कोही चाहिँ कस्ता पनि छन् भने सटर पनि छ ठेला पनि छ क्या त्यो खालको, त्यसले गर्दा त्यसलाई चाहिँ छुटाउनु पर्छ। अब सटर छ ठेला पनि छ अनि त्यसपछि त्यो सिम्प्याथी बटुल्नको लागि मैले गरिखान सकिनँ भन्ने खालका केही मान्छेहरू पनि मेरो आफ्नो रिसर्चले मेरो खोजले मैले भेटाएको छु। त्यसले गर्दा नगरपालिकाले त्यसलाई दुई भाग लगाएर चाहिँ जसको सटर र ठेला नै छ उसलाई चाहिँ त्यसरी राख्न दिनु हुँदैन अथवा फुटपाथमा बस्न दिनु हुँदैन र तर एउटै शब्दभन्दा फुटपाथ त खुट्टाले हिँड्ने जनताको लागि हो, त कसैले व्यापार व्यवसाय राख्नै पाउँदैनन्। तर एउटा पक्ष के छ भने तपाईँले त्यहाँ इन्द्रचोक असनतिर हेर्नुभयो भने बिहान 8 बजीसम्म तरकारीहरू राख्न दिएको छ अहिले पनि, र 8:10 बाँकी छ त नगरपालिकाको गाडी आउँछ र उनीहरूले सडकै उठाउँछन्, त्यसले 2-3 काम गर्छ। एउटा त्यहाँ तमाम उपभोक्ताहरूले त्यहाँ उपभोग गर्ने तरकारीहरू पनि उपभोग गर्न पाउँछन् भने अर्को के पनि हुन्छ भने त्यो चाहिँ तरकारी व्यापारीहरूले पनि आफ्नो व्यवसाय गर्न पाउँछन्। एउटा त्यो निश्चित नियम बनाएर चाहिँ गर्न सकिन्छ। तर कस्तो हुन्छ भने छोडिदिइसकेपछि उठाउने काम गरियो तर स्थापित गर्ने काम व्यवस्थापन गर्ने काम चाहिँ भएन भन्ने, त्यो पनि मेरो दुईटा तर्क छ। एउटा कुरा कस्तो छ भने उठाउने काम ल हामीले लगेर काहीँ व्यवस्थापन गर्ने काम नभएको चाहिँ हुँदै हो, तर व्यवस्थापन गरिरहँदाखेरि पनि कहिले कहिले नक्कली मान्छेहरू फेरि फुटपाथमा आएर फेरि पनि फुटपाथ कब्जा गर्ने हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ एउटा के मोडलमा लान सकिन्छ भने अहिले जे जति त्यसलाई छुटाउनु पर्छ, को सुकुम्बासी हो को होइन, को फुटपाथमा व्यवसाय गर्नु नगरी उसको जीविका चल्दैन, तिनीहरूलाई छुट्याएर कुनै एक ठाउँमा लगेर व्यवस्थापन गर्ने, फुटपाथलाई ठुलो बढाउने, त्यसपछि अरू कुनै पनि व्यक्तिहरूलाई चाहिँ फुटपाथमा फेरि बस्ने अवस्था नदिने गरियो भने नगर महानगरको सुन्दरता हुन्छ। तर अहिले तपाईँले भनेको जस्तो एउटा के भाष्य निर्माण भएको छ भने म भक्तपुर पुगेका थिएँ, भक्तपुरमा त्यहाँ चाहिँ नगरपालिकामा फेरि यहाँ मात्रै काठमाडौँमा मात्रै होइन अन्य विश्व तपाईँले हेर्नुभयो भने 753 पालिकाहरूमा जो अलिक सहरहरू छन् तिनीहरूमा केही न केही सुधार अन्न पनि भएको छ। म त 77 जिल्ला घुमेर आएको हो, त्यसले गर्दाखेरि अब मिडियामा आउने नआउने अर्को कुरा हो। जस्तै म धनगढी गएँ, त्यहाँको मेयरको काम गराइ पनि म आफू चित्त बुझ्दो नै छ, त्यस्ता धेरै ठाउँहरू छन्। त्यसले गर्दाखेरि केही न केही फरक चाहिँ अन्यत्र पनि भएको छ। तर मैले भक्तपुर जाँदा के भेटाएँ भने मैले त्यहाँ सोधेँ पसलमा, अब चिसो चिसो खाँदै बस्दाखेरि यहाँ हामी आउँदा त यस्तो थियो, अहिले बाटो यो बढेछ न बालनले बढाउनु भयो भनेर त्यो खालको एउटा भाष्य पनि निर्माण चाहिँ भएको छ। तर त्यो कति हो त, जस्तै उहाँले गरेको कति हो र कति उहाँले जस पाउने चाहिँ एउटा कुरा हो। र अर्को कुरा तपाईँले अघि भनेको केही न केही चाहिँ केही केही सबै राजनीति दलले त त्यसो गरिराखेको म भन्दिनँ, सबै नेतृत्वले त त्यसो गरेको भन्दिनँ, केही केही नेतृत्वहरूलाई चाहिँ के लागिरहेछ भने स्वतन्त्र ढङ्गले आउँदाखेरि यसले धेरै काम गर्यो भने हामीलाई काहीँ न काहीँ असर पऱ्यो अथवा हिजो काम भएन आज भयो भन्छन् भन्ने त्यो चाहिँ छँदैछ, त्यो स्वाभाविक पनि हुन्छ, त्यो त्यस्तो लाग्छ। तपाईँ लामो समय चाहिँ अर्थको क्षेत्रमा काम गर्नुभएको छ, नेपालको आर्थिक अवस्थाको बारेमा यहाँ जगजाहिर हुनुहुन्छ, धेरै व्यापारीहरू विस्थापित हुनुपर्ने एउटा विडम्बना छ, न्युरोडतिर असनतिर गयो भने टु लेट लेखेका सटरहरू अझै भेटिन्छन् जसलाई कोरोनाले निकै ठुलो थिल्थिलो पार्यो। 2072 भूकम्पपछि नेपालीको शरीरमा लागेको माटो टकटकिन नपाउँदै भारतले गरेको नाकाबन्दीको सामना गर्नु पऱ्यो हामीले। त्यसपछि रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, त्यसका केही बाछिट्टाहरू चाहिँ नेपालसम्म पनि परे, निर्यात हुनुपर्ने केही सामग्रीहरू आज रोकिएको एउटा स्थिति छ। यो सबै परिस्थितिले हेर्दाखेरि चाहिँ जस्तो न्युरोडलाई फराकिलो सडक बनाउनु पर्छ, फुटपाथ बढाउनु पर्छ र त्यहाँ चाहिँ भनौँ न धररामुनि पार्किङ स्थल बनाउने र त्यहाँबाट चाहिँ सबैले हिँडेर ग्रिनरीको चाहिँ भनौँ न त्यो माहौलमा चाहिँ न्युरोडमा एक किसिमको व्यापार व्यवसाय पनि अगाडि राम्रोसँग सञ्चालन हुन्छ भन्ने खालको कन्सेप्ट र जुन परिकल्पना निर्माण भइरहेछ नि, त्यो कुरालाई चाहिँ अवरोध गर्न खोज्ने त्यो बन्दै हुन्न भनेर चाहिँ जुन सडक विभागले कालोपत्री समेत पछि आएर चाहिँ गर्यो, झन्डै त्यहाँ निकै विवादको स्थिति पनि सिर्जना भएको थियो। सडक विभाग एउटा यस्तो संस्था हो जहाँ चाहिँ देशभरिका सडकका खाल्डाखुल्डीहरू पुर्न सकेका छैन, पुलहरू जीर्ण छन् होइन, धेरै कुराहरू चाहिँ अप्ठ्यारो छ, तर न्युरोडमा काम गर्दाखेरि त्यसले चाहिँ
त्यहाँ दबाब सिर्जना गर्यो भनेर आज नागरिकहरू त्यसप्रति पनि आक्रोशित छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ? हो, यो अहिले बाहिर आइराखेको कुरा छ। जस्तै हिजो अस्तिसम्म खाल्डाखुल्डी भएको न्यु रोड बनाइएन, अब यहाँ चाहिँ अहिले फुटपाथ बनाउने क्रममा यो बनाइयो भन्ने कुराहरू छ। त्यो कुरालाई मैले अघि पनि अलिकति सम्बोधन गरेँ र पहिलादेखि नै मैले एउटा कुरा उठाइरहेछु, राज्यका संयन्त्रको बिचमा कोअर्डिनेसन नभएको कारणले विकासमा अवरोध पुग्यो भनेर मैले पहिलादेखि उठाएको कुरामध्येकै एउटा हो। आज आएर सडकले बनाउँछ, भोलि आएर विद्युतले खन्छ, पछि आएर चाहिँ फेरि चाहिँ नगरपालिकाले के बनाउँछ, यो खालको समस्या हामी कहाँ छ। त्यसले गर्दा नगरपालिकाको पनि दायित्व त होला नै, सङ्घीय सरकार वा प्रदेश सरकारसँग सहकार्य गर्ने, संविधानले त त्यही भन्छ। अब संविधानै कसैले नमान्ने भए त मेरो केही भन्नु छैन, तर त्यो एउटा कोअर्डिनेसनको अभाव गर्दा सबैजनाकै कोअर्डिनेसनको अभाव चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने, जस्तै महानगरपालिकाले गर्ने कामहरू धेरै छन्, यहाँ कन्फ्युजन के भएर भएको भने, महानगरले गर्ने योजनाहरू प्रस्तुत गरेर जस्तै छ महिनामा यो गरिसक्ने, एक वर्षमा यो गर्ने, बाँकी एक वर्षमा यो गर्ने, यो क्षेत्रले यो गर्ने, एउटा योजना सार्वजनिक रूपले बाहिर ल्याइयो भने मलाई लाग्छ त्यसमा त्यति धेरै विरोध हुँदैन। म तपाईँलाई उदाहरण, म महानगरपालिकाको बासिन्दा, म महानगरपालिकाले तिर्ने अरू सबै महानगरपालिकाको भन्दा बढी कर तिर्छु, तर मैले फोहोर फालेको 450-500 म महिनाको तिर्छु। अहिलेसम्म हामीलाई कसैले महानगरपालिकाले एक थोपो पानी दिएको छैन, हामीले आफ्नो खर्चले हामीले आफ्नो प्रयासमा खानेपानीको व्यवस्था गरेर हामीले प्रयोग गरेका छौँ। अहिले तपाईँले, म महानगरपालिकाको 14 नम्बर ओडामा बस्छु, त्यहाँ म बसेको 22 वर्ष भयो, 22 वर्षमा 18 वर्ष चाहिँ अन्डर कन्स्ट्रक्सन नै हुन्छ। अहिले पनि त्यहाँ चाहिँ तपाईँले दुई पाङ्रे गाडी गुडाउन तपाईँलाई अत्यन्तै गाह्रो छ, जताततै बाटाहरू खाल्डाखुल्डी छन्, तार लथालिङ्ग छ, अब यति धेरै मेन्टेनेन्स गर्नुपर्ने ठाउँहरू छन् काठमाडौँ उपत्यकामा, अरू गर्ने यति धेरै छन्, तर कहाँनेरि टेलिभिजन पुग्छ, कहाँनेरि चाहिँ हाम्रो क्यामेरा पुग्छ, कहाँनेरि जाँदा चाहिँ सो अप हुन्छ, कहाँनेरि जाँदा चाहिँ देखाउन सकिन्छ, यो खालको परिस्थितिमा सबैजना भुले, यो नभनौँ तपाईँ सबै यहाँमा भुलेको कारणले गर्दा म काठमाडौँ महानगरपालिकाको 14 नम्बर वडा बस्नुहुन्छ। अहिले म 450 को तर त्यो ठाउँमा चाहिँ अझै अन्धकार छ, बत्ती छ तर मेरोमा महानगरपालिकाले मलाई कुनै पानी दिँदैन। हामीले आफ्नो हिसाबले हामीले लोकल लेभलमा खानेपानी व्यवस्थापन गरेर हामीले अर्को आफूले गरिरहेछौँ। तपाईँ 450-500 हामी अहिले पनि 4 को तिर्छौँ। मैले भनिहालेँ 22 वर्षमा 18 वर्ष चाहिँ मेरो बाटो अन्डर कन्स्ट्रक्सन छ, अहिले पनि त्यहाँ चाहिँ यति धेरै खाल्डाखुल्डी छ कि दुई पाङ्रे गाडी चलाउनै गाह्रो छ। यो काठमाडौँ उपत्यका गल्ली गल्लीमा तपाईँ यो भेट्नुहुन्छ, त्यो पनि त प्राथमिकतामा पर्छ होला, त्यो पनि गर्दै हुन्छ नि त भन्ने कुरा हो क्या मेरो, र त्यो त गरिएको छैन। त्यसले गर्दाखेरि खालि जस्तो भनौँ न, त्यो जनप्रतिनिधिहरू पनि पपुलारिटीमा चाहिँ एकदमै सबैभन्दा ठुलो यसै गरेको, खालि मैले उहाँलाई मात्रै नभनौँ, किनभने उहाँसँग मेरो त मेयर हो, उहाँ मलाई पनि केही आश छ केही। मैले अघि भने नि काठमाडौँमा सरसफाइ त यो मैले हेरेपछि अहिलेसम्म सबैभन्दा राम्रो सरसफाइ हो। वडाध्यक्षहरूले के गर्छन् कार्यपालिकाको बैठकमा? त निकै चर्को चर्को बोल्छन् वडाध्यक्षहरूले, त्यो त अब वाद प्रतिवाद त हुन्छ, त्यसलाई ठुलो रूपमा लिनु पर्दैन होइन, त्यो चाहिँ वाद प्रतिवाद हुन्छ। उहाँहरू जतिसुकै ठुलो चर्को स्वरमा बोल्नुहोस्, जतिसुकै कराउनुहोस्, तर डेलिभरी चाहिँ हामीलाई दिनु पर्यो, हामीलाई विकास चाहिँ दिनु पर्यो। मैले अहिले जोड्न खोजेको के हो भने, खालि न्यु रोड मात्रै चाहिँ नेपाल होइन के, अथवा अहिले तपाईँ महानगरको कुरा गर्दै हुन्छ, खालि न्यु रोड मात्रै महानगरपालिका होइन कि, रिङ रोड बाहिर पनि महानगरपालिका छ। एकपल्ट तपाईँहरू टेलिभिजन लिएर आइदिनुहोस् न त मेरो गाउँमा, म देखाउँछु हामी कुन रूपमा बसिरहेछौँ, कति दुःखमा बसिरहेछौँ भन्ने कुरा चाहिँ। त्यसले गर्दाखेरि त्यहाँ पनि पुग्नु पर्यो भन्न खोजेको मैले, कम्तीमा त्यस्ता खालका योजना लिएर त्यहाँ त्यहाँसम्म पुग्न सकु कि सङ्घीय सरकार पनि वा स्थानीय सरकार पनि भने, अनि बल्ल गराइ र गरेको भनेर भनिन्छ। यद्यपि त्यति हुँदाहुँदै पनि विगतको तुलनामा केही चाहिँ काम भएको छ, त्यो त्यो हदसम्म चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने पनि मेरो। त्यसकारण हामी कस्तो विश्लेषण हुन्छ भने, ए यो त यति राम्रो छ, एकदमै राम्रो, यहाँभन्दा राम्रो छैन भनौँ, कि त यो त कामै नलाग्नेछ भनौँ, जे जे गर त्यसको जस उसले पाउनुपर्छ, नगरपालिकाले पाउनुपर्छ, अरूले गरेन भन्, यहाँ त गरेकोलाई पनि नगरेको भन्ने चलन छ। म त्यो खालको विश्लेषक होइन, अघि मैले भने केही केही कामहरू भएको छन् तर हुनुपर्ने काम भएको छैनन्। अब तपाईँलाई म भन्छु, अघि तपाईँले एउटा साह्रै महत्त्वपूर्ण कुरा जोड्नु भयो, तपाईँले के भन्नु भने, विदेशी पर्यटक आएर सबैभन्दा पहिला यहाँ झर्छन् र महानगरलाई हेर्छन्, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले विश्वको विकसित सहर जस्तै बनाउने चाहिँ प्रेरणा मिलोस् बालेन्जीलाई, त्यो शुभकामना दिन चाहन्छु म। एउटा अर्को कुरा के हो भने, उहाँले कोअर्डिनेसन पनि गर्नुहोस्, को कोसँग गर्ने हो त, विज्ञसँग गर्ने हो, केन्द्र सरकारसँग गर्ने हो, गृह मन्त्रालयसँग गर्ने, यो काम पनि उहाँले गर्नु, अथवा जनतासँग गर्ने हो, यो काम पनि उहाँले गर्नुहुन्छ, र जुन गरिब जनताहरूप्रति जुन निर्मम ढङ्गले प्रस्तुत छ, यो प्रस्तुतीकरणलाई चाहिँ कहीँ न कहीँ मिलाउनुपर्छ। अब म तपाईँको विषयमा आउँछु,
यहाँ चाहिँ के रहेछ पर्यटकहरूले भने नेपालको पर्यटकीय हब बन्छ नेपाल र पर्यटकहरूले आउने बित्तिकै के चाहँदो रहेछ भने एक नम्बरमा हिँड्नको लागि फुटपाथ होस् त्यो बनाउन सुरुवात भएको छ त्यसलाई सल्युट। दोस्रो नम्बरमा के चाहँदो रहेछ भनेदेखि हिँड्दै जाँदाखेरि काहीँ गर्मी भयो भने सुस्ताउनको लागि चौतारो बगैँचा फलैँचाहरू होस्। तर अहिले तपाईँ हेर्नुहोस् न तपाईँ रत्न पार्क एउटाले ताला लाएर राखिरहेछ, टुडीखेल एउटाले ताला लाएर राखिरहेछ, यतापट्टि खुला मञ्च अर्कोले ताला लाएर राखिरहेछ, यता त्यो तपाईँको भा के यता त्यो के भृगुडी मण्डपमा अर्कोले ताला लगाएर राखेछ, उहाँ तपाईँ जानुभयो भने माथि त्यो भालेश्वरमा माथि उहाँहरूकोले ताला लगाएर राखेछ। अनि विदेशी पर्यटक आएर ती ठाउँमा सहज कसरी जान सक्छ? पहिलो बुदा राम्रो फुटपाथ, अब दोस्रो बुदामा लाग्नुहोस् भन्छु म, दोस्रो अब तेस्रो के चाहन्छ उसले भन्दा कम्तीमा त्यो तपाईँको हिँड्दाखेरि सहज ढङ्गले बाटो काट्नलाई पाओस्। हाम्रोमा पहिलो कुरा त जेब्रा क्रसै देखिँदैन, कहाँ छ थाहै छैन जेब्रा क्रस, त्यो पनि बनाउने जिम्मेवारी ककसको हो त्यहाँ हेरौँ। अनि जेब्रा क्रस अर्को दुःखद कुरा, काठमाडौँ उपत्यकाभित्र अथवा महानगरपालिकाको कुरा गर्दैछु, प्रहरी यो ट्राफिक लाइटको हालत के हो? आज राखो भोलिदेखि त ट्राफिक लाइट हुँदैन, चार पाँच ठाउँमा छ, जहाँ छ जहाँ नम्बरिङ सिस्टममा आउँछ यति राम्रोसँग त्यहाँको ट्राफिक व्यवस्थापन भएको हुन्छ, ट्राफिकको तजबिजमा भर पर्दैन। तर जहाँ चाहिँ ट्राफिक लाइट आज बनायो भोलि बिग्रिन्छ, त कसरी बिग्रिन्छ कसले खोज्ने मलाई थाहा छैन, चार पाँचजना ट्राफिक बसेको हुन्छन्, एकातिरकोलाई गएको गयो अर्कोतिर कुरा कुरे, त्यसले गर्दा ट्राफिक लाइट व्यवस्थापन होस् र जेब्रा क्रस व्यवस्थापन होस् ताकि त्यो विदेशी पर्यटकले सहज ढङ्गले हिँडेर पार वार पार गर्न सकोस्। अनि अर्को कुरा चाहिँ सहज ढङ्गले खाने पानी लगायतका चिजहरू उसले पाओस्। यति भयो भने चाहिँ के हुने रहेछ त्यो पर्यटक भने उपत्यका पुरै घुम्ने रहेछ क्या, घुमेर घुम्दाखेरि उसले बढी खर्च पनि गर्ने बढी समय बस्ने पनि बढी त्यो दृश्य हेर्न पाउने र त्यो हेरेको दृश्यलाई त्यहाँ विदेशमा लगेर चाहिँ उसले विज्ञापन गर्न पाउने। त्यसकारण महानगरपालिकाको अब त्यहाँ पनि ध्यान जाओस् भन्ने चाहिँ मैले अनुरोध गरेँ। ठिक छ, अब यो बिचमा बजेट आयो, कति समयसम्म त संसद बन्दक जस्तै बनिरहेको थियो, नेपाली कङ्ग्रेसले पटक पटक विरोध जनाएर गृहमन्त्रीको राजीनामा मागिरह्यो, तर जेठ 15 गतेसम्म आइपुग्दाखेरि अन्ततोगत्तो आफ्नो मागबाट चाहिँ नेपाली कङ्ग्रेस डिरेल हुनुपर्ने एउटा अवस्था आयो। जसरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जुन हिसाबले आफ्नो चर्को स्वरमा मुद्दाहरू उठान गर्नुभएको थियो, त्यो मुद्दा बिस्तारै पछि सेलाउँदै गएको एउटा स्थिति बन्यो। बजेट आयो, बजेटमा चाहिँ केही बुदाहरू जस्तो प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा मेमोरियल कलेजदेखि लिएर योग ध्यान केन्द्र खुल्नेसम्मका नामहरू जोडिए। त्यसै गरी प्रधानमन्त्री छोरी कार्यक्रम जसले चाहिँ अलिकति भनौँ न विवादका विषयहरू आए। तर जनयुद्धका सशस्त्र द्वन्द्वका पहिलो सहित दिलबहादुर रम्तेल कार्यक्रम भेटिएन, दिलबहादुर रम्तेललाई चाहिँ बजेटले सम्झेन, तर आफ्नै परिवार जहाँ चाहिँ आफू सत्ता र शक्तिमा पुग्दाखेरि त्यो एउटा देखाउने जुन एउटा नेपालीहरूको पुरानो प्रवृत्ति छ त्यही प्रवृत्तिमा चाहिँ अहिले प्रचण्ड गए, त्यसरी नै माओवादी केन्द्र अगाडि बढ्यो भन्ने खालको विषय आइरहेछ। तपाईँ एउटा अर्थशास्त्री पनि हो, अर्थविश्लेषक हो, लामो समय नेपालको अर्थको विषयमा बजेटको विषयमा अध्ययन गर्नुभएको छ, बजेटमा आएका यी कुराहरू साँच्चै समय सुहाउँदो थिए कि थिएनन्, यसमा रिथिङ गरियो कि गरिएन, के लाग्यो तपाईँलाई? यस्तो छ, बजेटमा केही कुराहरू सकारात्मक पनि छन्, जस्तै कृषिलाई अब आगामी 10 लाख कृषि घोषणा गर्ने, 16 लाखलाई रोजगार दिने होइन, त्यस्तै गरिकन शिक्षामा त्यो खाजा भत्ता छात्रवृत्तिका कुराहरू भए होइन, यी सबै सकारात्मक कुराहरू थिए। तर सकारात्मक हुँदाहुँदै पनि अहिले तपाईँले भनेको जस्तो सीता दाहाल मेमोरियल कलेजको स्थापना लगायतका जस्ता बुदाहरूले ती सबै सकारात्मक पक्षहरूलाई चाहिँ तिनीहरूलाई छोपिदिए, कुनै सकारात्मक पक्ष नदेखिने खालि छोपिदिए, किनभने अन्तिममा के देखियो भने यो बजेट चाहिँ कुनै राज्य देशको नभइकन कुनै एउटा पार्टी र एउटा परिवारको बजेट जस्तो देखियो। नेताहरू जीवित हुँदा पनि हामीले पालिदिनुपर्ने होइन, सबै नेताहरूलाई हामीले जीवित हुँदा पनि उहाँहरूलाई हाम्रै आम्दानीले पालिदिनुपर्ने, उहाँहरूलाई 3 करोडको गाडी नै चढ्नुपर्ने हाम्रै ट्याक्सबाट होइन, उहाँहरूको जीवनशैली पनि त्यस्तै हुने त, अनि उहाँहरूको परिवारको देहावसानपछि मृत्युपछि पनि अनि उहाँहरूका नाउँमा सारा चिजहरू स्थापना गर्दाखेरि हाम्रै करले गरिदिनुपर्ने गर्दा यो बजेट चाहिँ पारिवारिक वा एउटा पार्टीको जस्तो देखियो, एउटा पार्टीभित्रको पनि एउटा परिवारको जस्तो देखियो। तपाईँले भनेको जस्तो गोर्खाका 9 वर्षीय
रामबहादुर रम्तेलको नाउँमा चाहिँ रामबहादुर रम्तेल मेमोरियल कलेज स्थापना गर्न सकेको भए सरी दिलबहादुर रम्तेल मेमोरियल कलेज स्थापना गर्न सकिएको चाहे त गोर्खामै किन नहोस् गर्न सकिएको भए तमाम माओवादीका जो शहीदहरू भए अथवा माओवादीको जो युद्धमा लागेर जसले ज्यान गुमाउनु पर्यो उनीहरूको सारा परिवारको लागि चाहिँ यो एउटा चाहिँ सम्मान हुने थियो भन्ने लाग्छ मलाई होइन त्यति भएन भन्ने भनेपछि त मुक्तिनाथ अधिकारी मेमोरियल विद्यालय अथवा महाविद्यालय अथवा कलेज स्थापना गर्न पाएको भए पनि त्यो अर्को खालको राम्रो सन्देश जान्थ्यो त्यसले गर्दाखेरि बजेटमा भएका केही केही सकारात्मक कुराहरू हुँदाहुँदै पनि यस्ता कुराहरूले चाहिँ तपाईँको बजेटलाई पुरै कुरूप बनाइदियो अथवा हेर्न लायकको देखाइदिएन अथवा चाहिँ तपाईँको त्यो इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन हुने होला भन्ने आश अपेक्षा कम गर्न सकियो जस्तो लाग्छ मलाई बजेटको कुरा एउटा कुरा चाहिँ जस्तो विगत केही समय यता चाहिँ नेपालको अर्थतन्त्र संरचनात्मक ढङ्गबाट सङ्कटग्रस्त छ यसले चाहिँ लय अझै पक्रिन समात्न सकेको एउटा स्थिति छैन वर्तमान अर्थतन्त्रमा देखिएका समस्याहरू र आएको बजेट बीचको चाहिँ तालमेल कतिको छ यस्तो छ अब यो मैले नेपाललाई अर्थ कस्तो छ नेपालको अर्थतन्त्र भनेर एक खनको मारेर हेर्दाखेरि विगत दुई वर्षदेखि तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ होइन कतिपय दसवटा त्यो मैले लेखेका जुन दसवटा बुदाहरू छन् ती दसवटा बुदाहरूलाई जबसम्म बजेटले सम्बोधन गर्दैनन् नेपालमा आउने बजेटहरू चाहिँ परम्परागत नै हुन् यो ल्याउनको लागि ल्याइने मात्रै हुन् कार्यान्वयन पनि हुने सम्भावना म देख्दिनँ जस्तै सबैभन्दा पहिला जब उत्पादन र उत्पादकत्व वृद्धि गर्ने खालको बजेट आउँदैन अथवा जब पुँजीगत खर्च गर्ने पुँजीगत खर्चलाई बढाउने खालको बजेट आउँदैन जब राजस्वको राजस्व सङ्कलन चाहिँ राजस्व दायरा फराकिलो पुर्याउने वा कर आवश्यकता अनुसार राजस्व सङ्कलन गर्ने खालको व्यवस्था आउँदैन जब युवा पलायनलाई रोक्न सकिँदैन होइन अब जब चाहिँ अहिले चाहिँ देखिएको मन्दीलाई सम्बोधन गरिँदैन वा चाहिँ तपाईँको यो जुन अहिलेको सहकारीमा देखिएको समस्यालाई सम्बोधन गरिँदैन अथवा आर्थिक राष्ट्रवादको जबसम्म कुरा गरिँदैन कर्मचारीलाई जबसम्म प्रगतिशील बनाइँदैन विदेशी लगानीलाई जबसम्म भित्र्याइँदैन र यहाँ उत्पादनलाई बजारीकरण गर्नतिर लगिँदैन यी कुराहरू जबसम्म समेटिँदैनन् यी दसवटा बुदाहरू तबसम्म चाहिँ कुनै पनि आएका बजेटले नेपालीहरूको जीवनस्तरमा खासै ठुलो परिवर्तन पनि ल्याउँदैनन् र 2026 जुन विकासशील राष्ट्रमा जाने भनेर हामीले भनेका छौँ मैले अन्य विकासशील राष्ट्रहरूका बजेटहरू पनि हेरेँ ती बजेटहरूलाई हेर्दाखेरि पनि हाम्रो बजेट चाहिँ खासै त्यति उत्साहजनक बजेटहरू हामीसँग छैनन् र ती दसवटा बुदाहरू जुन अहिले मैले उल्लेख गरेँ मैले सामाजिक सञ्जालमा पनि उल्लेख गरेको छु त्यो मैले त्यत्तिकै मनगढन्ते अथवा बेलुका यसो सोचेर होइन कि मैले भनिनँ मैले चाहिँ यो विगत दुई वर्षदेखि 77 जिल्ला जाँदा पूर्व अर्थमन्त्रीहरू योजना आएका पूर्व उपाध्यक्षहरू पूर्व अर्थ सचिवहरू लगायत विज्ञहरूसँग बसेर र मैले अघि भनेका विकासशील देशहरूका जुन बजेटहरू पनि हेरेँ यी र हाम्रो आर्थिक माटो सुहाउँदो खालको बजेट बनेन भने यी कुराहरू हेर्दाखेरि यी दसवटा बुदाहरू अथवा होला 12-13 बुदा पनि पुग्लान् तर यी दसवटा बुदाहरू जबसम्म सम्बोधन भएर कुनै न कुनै ढङ्गले बजेट आउँदैनन् बजेट के भयो त भन्दा बजेट आयो भाषण गऱ्यो अनि गयो तपाईँ हेर्नु न अहिले न विश्लेषकमा चाहिँ चार्मिङ देखिन्छ न त्यहीँ तपाईँ हेर्नु भने सांसदहरूमै चार्मिङ देखिन्छ न बजेट आउने दिनको कसैलाई ध्यान छ त कुनै त्यो अब चासो नै छैन मान्छेलाई किनभने 47 सालदेखि अहिले भन्नु प्रजातन्त्र आएदेखिको कुरा गर्नु 47 सालदेखि यति धेरै बजेट आयो हुँदाहुँदा अब त के भने वर्षौँदेखि कर्मचारीहरूलाई राष्ट्रिय सेवा कर्मचारीहरूलाई पनि सम्बोधन गरेको हुँदैन पोहोर पनि अहिले पनि अब यही तरिकाले जाने हो भने त तपाईँको त्यो कर्मचारीहरू बाँच्ने अवस्था पनि आउँदैन अब कर्मचारीलाई वृद्धि गरेर के गर्ने उता व्यवसाय ध्वस्त छ जो कर्मचारी छैन उसलाई झन् समस्या छ त्यसले गर्दाखेरि बजेटहरू आए गए मात्रै हुनेछन् यी कुराहरूलाई सम्बोधन गरिएन भन्ने लाग्छ मलाई पुँजीगत खर्चको अंश चाहिँ किन वृद्धि हुन सकिरहेको छैन यो के फ्याक्टरले छेक्छ यस्तो हो यो उल्टो भयो कस्तो उल्टो दिशातिर कसरी गयो भने यो 35 वर्षमा सुल्टो बाटोमा जानुपर्थ्यो तपाईँ पुँजीगत खर्च चाहिँ बिस्तारै बढ्दै गएर साधारण खर्चलाई कन्ट्रोल गर्दै जानुपर्ने थियो तर हामी कहाँ कस्तो हो भने 18.94% पुँजीगत खर्च आयो अब भन्नलाई के भनिएको छ भने अलिकति त्यो चाहिँ पहिलाको भन्दा प्रदेशमा छुट्टै पठाइएको छ 4 खर्बमा प्रायः प्रदेशहरूले 50% बजेट चाहिँ पुँजीगत खर्च छुट्याउँछन् त्यो कारणले गर्दाखेरि चाहिँ पुँजीगत खर्च त्यताबाट बढ्छ भनेर भनिएको छ अब प्रदेशलाई दिने तपाईँको त्यो जुन बजेट हो त्यो पनि घट्दै गएको देखिन्छ त्यसले गर्दा पुँजीगत खर्च छुट्याउने कमजोर हो यसको कारण चाहिँ के हो त भन्दाखेरि सबैभन्दा धेरै चाहिँ साधारण खर्चको दबाव बढ्नु नै पुँजीगत खर्च कम छुट्याइनु हो अर्को कुरा के हो त भन्दाखेरि
हामीले हाम्रा करका दरहरू बढाउन सरी करको दायराबाट फराकिलो बनाउन सकेनौँ. तपाईँ 32% अहिले पनि व्यापारीहरू करको दायरा बाहिर छन्, 42% अर्थतन्त्र अहिले पनि अनौपचारिक रूपमा चलिरहेछ. यति धेरै क्षेत्रहरू बाहिर छ, ती ठाउँबाट कर उठाउन नसक्ने अनि पैसा उठाउन नसकिसकेपछि जति उठ्छ त्यसले साधारण खर्च, कर्मचारीको तलब, एडमिनिस्ट्रेसन चलाउने लगायत गर्ने अनि बाँकी रहेको कुरालाई चाहिँ पुँजीगत खर्चमा छुट्याउने र त्यो पनि सबै पुँजीगत खर्च नहुने. त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा पुँजीगत खर्च बढी छुट्याउँदै देश समृद्धितिर लानुपर्नेमा नारा चाहिँ समृद्धिको भयो, तर काम गराइ चाहिँ समृद्धिको भन्दा पनि साधारण खर्चको वृद्धि र पुँजीगत खर्चको कमीतिर गएको देखिन्छ. अब अर्को कुरा, जस्तो निजी क्षेत्र पनि त्यति धेरै उत्साहित भएको जस्तो मलाई लागेन, किनभने बजेट आइसके पछाडि जब निजी क्षेत्रको त्यसमा सहभागिता जनाउँदै उनीहरूलाई त्यसमा समेट्दै कार्यान्वयन गर्न सक्ने त्यस्ता अप्सनहरू छन् कि छैनन् यो आइसके पछाडि? यस्तो हो, अब यो निजी क्षेत्रलाई चाहिँ के हो भने अब उहाँहरूले बजेट ल्याउनुभन्दा अगाडि निजी क्षेत्रका केही व्यक्तिहरूसँग बसेको चाहिँ मैले बुझाएको हो. तर अब उहाँ कुन यसपाला त धेरै बहस र छलफल हुन पाएन, तर पनि केही केही निजी क्षेत्रका मान्छेहरूले कुनै न कुनै ढङ्गले सम्पर्क गर्नुभएको हो, तर कस्तो खालकोलाई गर्नुभयो त्यो त मलाई थाहा भएन. तर अब जस्तो बजेट आयो, कमसेकम पनि निजी क्षेत्रका नेतृत्व दायित्वहरू जुन छन् उहाँहरूलाई आएको बजेट उहाँहरूको पाटोको निजी क्षेत्रको 100% कार्यान्वयन हुने गरी बस्न सकियो भने त्यो राम्रो हुन्छ. जस्तै अहिले निजी क्षेत्रको 40-50% सटरहरू बन्द छ र बाँकी पनि बन्द हुने क्रममा छ. अब यदि हामीले निजी क्षेत्रलाई सम्बोधन गरेनौँ भने तपाईँको 12 खर्ब 60 अर्जको जुन राजस्वको परिकल्पना गरेको छ, जबकि निजी क्षेत्र बन्द हुँदै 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 निजी क्षेत्र धराशयी हुँदै गयो भने त्यो कर उठ्छ कहाँबाट, राजस्व उठ्छ कहाँबाट? राजस्व उठ्ने ठुलो क्षेत्र त निजी क्षेत्र हो. अब निजी क्षेत्र नै आफै चाहिँ त्यत्तिकै चलायमान पनि छैन, निराश छ, उत्पादन पनि गर्न सक्दैन, बिक्री पनि गर्न सक्दैन, व्यवसाय पनि गर्न सक्दैन भने निजी क्षेत्र अब उठ्ने कर. अनि तपाईँको यो अर्थतन्त्र भनेको चक्रिय कुरा हो क्या, एउटाले अर्कोलाई असर गरिरहेको हुन्छ. त्यसले गर्दा तपाईँले निजी क्षेत्रलाई सम्बोधन गर्न सक्नु भएन, निजी क्षेत्रमा माग पुरा गर्न सक्नु भएन, निजी क्षेत्रलाई आफ्नो काम सहज ढङ्गले गर्न सक्नु भएन, उसले पनि कर तिर्दैन. कर नतिरेपछि 12 खर्ब 60 अर्बको राजस्वको लक्ष्य पुरा हुँदैन. राजस्वको लक्ष्य पुरा नभएपछि साधारण खर्च पनि गर्न गाह्रो हुन्छ, पुँजीगत खर्च त हुँदै हुँदैन, अर्को वर्ष झर कम हुन्छ. त्यसले गर्दा जे जति बजेटमा आयो ती आएका कुराहरू निजी क्षेत्रका 100% कार्यान्वयन गर्नेतिर लग्यो भने केही न केही रूपमा चाहिँ निजी क्षेत्रलाई सम्बोधन गरेको मानिन्छ जस्तो लाग्छ मलाई. सरकारको फजुल खर्च घटाउन चाहिँ यो बजेटले कतिको सहजता कायम गर्छ? यो बजेटले सरकारको फजुल खर्च घटाउने कहीँ परिकल्पना पनि गरेको देख्दिनँ म. किन परिकल्पना गरेको छैन भने कति सहज थियो भनेदेखि, जस्तै तपाईँको आजको मितिबाट अथवा यो बजेट कार्यान्वयन हुने मितिबाट सबै सरकारी कार्यालयहरूमा र मन्त्रीहरू सबैजनाले विद्युतीय गाडी मात्रै प्रयोग गर्ने, फजुल खर्च त्यहाँबाट सुरु हुन्छ घट्न. कसरी घट्न सुरु हुन्छ होला, केही विद्युतीय गाडीहरू आयात गर्नु पर्ला, त्यसमा अलिकति खर्च भए जस्तो गए पनि त्योभन्दा पछाडि जति विद्युत तपाईँको पेट्रोलियम पदार्थ खपत हुन्छ, त्यो पेट्रोलियम पदार्थ त खपत कम हुन्छ, त्यसले गर्दा विद्युत खर्च हुन्छ, विद्युत सस्तो हुन्छ, हाम्रै देशको उत्पादन हो. त्यसले गर्दाखेरि फजुल खर्च त्यहाँबाट घटाउन सकिन्थ्यो, पहिलो कुरा. दोस्रो कुरा, अनावश्यक विदेश भ्रमणलाई अन्त्य नै गर्नुपर्छ, यो कामै छैन. तपाईँको कस्तो हुन्छ भनेदेखि विदेश भ्रमणमा एउटा मलाई अचम्म लाग्यो के हो भने, बाँदर नियन्त्रण गर्नको लागि भारतमा गएर अध्ययन गर्ने भनेर एकपल्ट अध्ययनमा गएको जस्तो पनि लाग्छ. यहीँ हामी कहाँ बाँदर विज्ञहरूसँग कस्तो अचम्म छ भने, आफ्नै नजिकको देउतालाई चाहिँ भूत बनाउने हाम्रो चलन, उहाँहरूसँगै बसेर छलफल गरे हुँदैन? तपाईँलाई म एउटा उदाहरण दिन्छु. यो चाहिँ पाल्पाको यो बगनास काली गाउँपालिकामा म गएको थिएँ गत साल त्यहाँको कर सुधार योजनाको चाहिँ प्रस्तुतिकरणको लागि. अनि त्यहाँ चाहिँ यति धेरै बाँदरहरूले गाउँमा आएर दुःख दिएको रहेछ. गाउँ जङ्गलमा तपाईँले जे रोपे पनि जे उत्पादन गरे पनि त्यो नफल्ने मान्छेले गाउँ नै छोडेर जाने स्थिति रहेछ. र त्यहाँ चाहिँ छलफल हुँदाखेरि, अब म त बाँदरको विज्ञ पनि होइन, म तसँग जानकारी पनि छैन, तर मैले हिँड्दाखेरिको एउटा अनुभव के भने, तपाईँले बाँदर किन त्यति धेरै गाउँ पस्यो भने, जङ्गलमासी हो, जङ्गलमा बाँदरको खानेकुरा अन्त्य भयो. अनि त्यहाँ त्यो बाँदरलाई धपाउनको लागि विभिन्न पटाका पड्काउने अथवा त्यो अहिले हाते गन के बनाइएको छ त्यो गरेर त्यो पालिकाले धेरै खर्च गरेको रहेछ. त्यति धेरै खर्च गर्नुको सट्टामा बरु सुरुमा चाहिँ अब दिनको 2-5 हजारको खाद्य खानेकुराहरू जङ्गलको बिचमा लगेर बाँदरलाई दिने र पछि चाहिँ फलफुल लगायतका बिरुवाहरू जङ्गलमा रोपिदिने हो भने त आफै हुर्किन्छ, त्यसपछि बाँदरले खानेकुरा प्राप्त गर्छ. त्यहीँ बाँदर त रहि
बसिहाल्छ नि हैन बसिहाल्छ एस्ता चीजहरुमा हाम्रा फजुल खर्चहरु हुने गर्छन् के त्यसले गर्दाखेरि फजुल खर्च घटाउनमा यो अनि तपाईको अरु जस्तै फजुल खर्चमा छौ हामी अन्ततिर जान सक्छ कुरा जस्तै अब तपाईको त्यो मन्त्रालय अथवा सरकारी कार्यालयहरु सजावट गरे सजाउने कुरामा तपाईको एउटा टेबलले 20 वर्ष पुग्छ 30 वर्ष पुग्छ तर सरकार वा सचिव परिवर्तन हुनेबित्तिकै त्यो डेकोरेसन त्यो सारा चेन्ज गर्नुपर्छ यी अथवा विदेशीहरुलाई स्वागत गर्ने कुराहरु तपाईँ गिफ्ट दिने कुराहरू हेर्नुभयो विदेश यी सारा कुराहरूमा चाहिँ हामीले फजुल खर्च घटाउनु पर्नेमा खाजै फजुल खर्च घटाउनको लागि यो बजेटमा काहीँ त्यस्तो बुदाहरू उल्लेख गरेका छैन बरु नेपाली गलैँचा प्रयोग गर्ने भनेर भनिएको छ झट्ट सुन्दा राम्रो मलाई के लाग्छ भने भोलि नेपाली गलैँचा प्रयोग गर्ने भनेर सबै भका जति गलैँचा फाल्दा नेपाली गलैँचा किन्न थाल्यो भने फेरि त्यहाँ खर्च बढ्न सक्छ पुरानो भएर थोत्रो भएर नयाँ प्रयोग गर्ने बेलामा नेपाली गलैँचा किन्ने भने होला त्यसले गर्दा कहिलेकाहीँ यस्ता चिजहरूमा चाहिँ फजुल खर्च घटाउन बजेटले खासै त्यति धेरै भूमिका खेलेको मलाई लाग्दैन तपाईँ त करको विद्यार्थी पनि हो जुन राजस्व प्राप्तिको लक्ष्य सङ्कलनको लक्ष्य राखिएको छ हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकमा र पछिल्लो समय त अझ खस्किँदै गएको अर्थतन्त्र भएको यो अवस्थामा चाहिँ र अझ भनौँ दायरामा नआइसकेको हाम्रो औद्योगिक क्षेत्रको कुरा गरौँ वा अन्य निजी क्षेत्रको कुरा गरौँ यस्तो अवस्थामा चाहिँ यति धेरै राजस्वको लक्ष्य चाहिँ पुरा हुन्छ यो राजस्व लक्ष्य योभन्दा अगाडिको इतिहास हेर्दाखेरि यो राजस्व लक्ष्य पुरा हुन त्यति सजिलो छैन किनभने गत साल 12 खर्ब 48 अर्बको राजस्व पनि पुरा नभएर त्यसले दुईपल्ट मध्यावधि मूल्याङ्कन मार्फत घटाएको सरकार यही सरकार हो त्यसले गर्दा अहिले पनि त्यो लक्ष्य पुरा हुँदैन किन हुँदैन भने र यसको विकल्प सही म दिन्छु राजस्वको लक्ष्य पुरा गर्नलाई हामीले करको दायरा फराकिलो बनायौँ त त्यो देखिँदैन अनि कर्मचारीलाई चाहिँ कर मैत्री बनायौँ त त्यो देखिँदैन अथवा नयाँ कर्मचारी दरबन्दी थप्यौँ त वा कर्मचारीलाई ट्रेनिङ दिउँ त या कर्मचारीलाई सुरक्षाको व्यवस्था गऱ्यौँ त वा असक्षम कर्मचारीलाई सर्वा गरेर सक्षम कर्मचारी लग्यौँ त त्यहाँ कति कर्मचारीहरू चाहिँ त्यहाँ पावरको भरमा चाहिँ भन्सारमा छन् त ती कुरामा केही परिवर्तन गरियो त अथवा बाँकी बक्यौता 4.5 खर्ब त तपाईँको राजस्व बक्यौता मात्रै उठ्न बाँकी छ हामीले बाँकी बक्यौता उठाउने कुनै प्रयास गऱ्यौँ त त्यहाँ पनि देखिँदैन अनि एकीकृत त्यो कर चोरी निकासी बन्द गर्नलाई एकीकृत टाइपको योजना ल्याउनुपर्छ सशस्त्र प्रहरीहरूलाई जनपथ प्रहरीहरूलाई कर्मचारी त्यसमा पनि खासै सुधार गरेको देखिँदैन अनि अहिले तपाईँको चाहिँ गहुँ वा चामल भनेर मल आइरहेछ भन्सारबाट अथवा एक गाडी आएर एक गाडी सामानको भन्सारतिर 3 गाडी आइरहेछ चोरी निकासी कुन कुरामा चाहिँ हामीले वा चाहिँ करमा के सुधार गऱ्यौँ त भन्दाखेरि केही पनि सुधार भएको छैन भनेपछि के आधारले चाहिँ राजस्व बढ्ने त यति राजस्व बढ्ने र बढाउने यिनै 4-5 वटा तरिका हो यो कुनैमा पनि कुनै खालको सुधारहरू नल्याइएको हुनाले मलाई लाग्छ यो लक्ष्य पुरा हुँदैन लक्ष्य पुरा गर्नु भने ती 4-5 वटा कुरामा सुधार गरियो भने फेरि मिट गर्ने ठाउँ चाहिँ म देख्छु करको दर बढाउनका निम्ति अर्थात् फराकिलो बनाउने त सरकारको एउटा योजना नै हो करको दर फराकिलो बनाउन चाहिँ सक्यो कि सकेन वा के गर्नुपर्छ करको दर होइन करको दायरा बनाउने दायरा फराकिलो बनाउने प्रशस्तै सम्भावनाहरू हामी कहाँ छ तर त्यसको लागि खासै कुनै प्रयास गरेको देखिँदैन म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ अहिले नै मैले भने 5 लाख चाहिँ व्यापारीहरूमा 32% चाहिँ अहिले पनि दर्ता नभई चलिरहेछन् दर्ता गर्ने भने 32%बाट त्यहीँ कर आउँछ उनीहरू त कर तिर्न सक्षम हुने त 42% अर्थतन्त्र अनौपचारिक छ त्यसलाई पनि दर्ता गर्ने भने 42% त्यो पनि भयो र त्यो पनि एकछिनका लागि छोडिदिउँ यस्ता ठाउँहरू कर लाग्ने ठाउँहरू छन् जहाँ हामीले कर उठाउनै पुगेका छैनौँ जसले कर तिरिरहेछ उसलाई दरमाथि दर थपेर उसले चाहिँ बाँच्न सक्ने तिर्न सक्ने अवस्था एकातिर छ जस्तै हामी कहाँ कति सेलिब्रिटीहरूले कर तिर्छन् सबैले मैले तिर्दैनन् सबैलाई आरोप लगाएको होइन संसदमा पनि उठिसकेको कुरा हो यो सबै सेलिब्रिटीहरू अन्जानमा थाहै नपाएर पनि तिरिरहेका छैनन् कति कन्सल्टेन्सीहरूले कर तिरिरहेका छैनन् तपाईँ कति चाहिँ तपाईँको कानुन व्यवसायीहरूले कर तिरिरहेका छैनन् होइन अर्को अचम्मको कुरा छ भने कोही कोही चाहिँ यो धर्मसँग जोडिएका पुजारी लगायतका के यति धेरै आम्दानी हुन्छ दिनमै कसैको त 50-60 हजारसम्म आम्दानी हुन्छ कतिपय ठाउँहरूमा त्यहाँ हामी त्यहाँसम्म कर उठाउन पुगेको देखिँदैन अनि मैले अहिले कन्सल्टेन्सीको कुरा त गरिहालेँ अब कतिपय घर बनाउने ठेकदारहरूले कर तिरेको देख्दिनँ म यो व्यक्तिगत घर बनाउने कुराहरू अब तपाईँको चाहिँ यस्ता धेरै सेक्टरहरू छन् जहाँ चाहिँ कर उठाउने ठाउँ छ तर त्यहाँ तिरिएको उठाउन गइएको छैन जस्तै तपाईँ अहिले यो पछिल्लो अवस्थामा एकदम डिजिटल होर्डिङ बोर्डको यति धेरै सम्भावना छ यति धेरै डिजिटल होर्डिङ बोर्डहरू प्रयोग गरिरहेको छ त्यहाँ पनि कर उठाएको देखिँदैन कतिपय पालिकाहरूमा अहिले पनि घर बनाउँदाखेरि बिना चाहिँ योजना बिना नक्सा पास बनाइराखिएको छ त्यहाँबाट पनि कर उठिरहेको छैन त्यसले गर्दाखेरि यस्ता ठुला धेरै क्षेत्रहरू छन् जहाँ कर उठ्छन् उठ्ने सम्भावना छ ती क्षेत्रहरू कर उठाएको छैन फेरि मैले अघि
भनिएकाहरू सबैले कर तिर्दैनन् भनेको होइन. केही केही साँच्चै इमान्दार हुनुहुन्छ ती अहिलेको पाँच छवटा क्षेत्रको, उहाँहरूले तिरिरहनु भएको छ भने एक खालकाले त्यसलाई छलिराखेको देख्छु. त्यसले गर्दा यस्ता क्षेत्रहरूमा कर लगाउन सकियो भने करको दायरा फराकिलो बनाउन सकिन्छ. तर यो विषयमा चाहिँ मलाई लाग्छ सरकारले दायरा फराकिलो बनाउँछु भनेर हुँदैन कि यसको लागि चाहिँ एउटा योजना नै ल्याएर रिसर्च गरेर एक वर्षसम्म अध्ययन. म त करको विद्यार्थी, मेरो पाटो त्यही हो, मैले रिसर्च गरेको कुरा भने. तर सरकारले सरकारी तवरबाट चाहिँ करको दायरा फराकिलो बनाउन एउटा चाहिँ आयोगै बनाएर अथवा केही त्यस्तो बनाएर जाने भने मलाई लाग्छ अहिले 2.5 खर्बको जुन रासो अफ हुन्छ त्यो पुरा हुन यहीँबाटै उठ्छ, कहीँ केही पनि गर्नु पर्दैन. अन्तमा छौँ हामी कन्क्लुजनमा जाँदा, बजेटमा के आयो के आएन? बजेट चाहिँ अलिकति बढी महत्त्वकाङ्क्षी, हिजोको परम्परागत निरन्तरता रह्यो कि वा केही त्यस्ता सुधारका क्षेत्रहरू पनि देखिए कि? अझ अहिलेको अवस्थामा त बजेटमा त्यति धेरै पर्याप्त छलफलै हुन पाएन आउनुभन्दा अगाडि, र अहिले जुन हामी संसदमा देखिरहेका छौँ त्यो झारो टार्ने काम मात्रै. त्यहाँ गणपूरक सङ्ख्या यसो काउन्ट गर्ने हो भने सांसदहरूको सङ्ख्या पुग्ने एउटा स्थिति रहँदैन, होइन? चित्रबहादुर केसीले भनेको मलाई याद आयो, म त निन्द्रामा पो रहेछु होइन भनेर. यस्तो खालको यो छलफल पनि औपचारिकताका लागि मात्रै, साँच्चै सरकारले चाहिँ बजेट मुलुकको विकास मैत्री, जनता मैत्री, नागरिक मैत्री, सुशासन मैत्री ल्यायो? यस्तो छ, बजेटमा केही केही सकारात्मक कुराहरू छन्, मैले अघि पनि भने सबै बजेटमा नकारात्मक कुरा पनि आउँदैन, सकारात्मक पनि आउँदैन, कुन धेर आउँछ भन्ने कुरा हो. यसमा चाहिँ एउटा अर्थमन्त्रीले चलाखी र अथवा फिनिसिङ जुन हुन्छ, फिनिसिङ चाहिँ उहाँले राम्रैसँग गर्नुभएको छ. त्यो ब्रिफ केसबाट चाहिँ नेपाली 2500 नेपाली प्रोडक्ट प्रयोग गर्नेदेखि लिएर यस्ता कुराहरूमा उहाँले फिनिसिङ गर्नुभएको छ. फिनिसिङको पाटो बजेटको राम्रो छ, चट्ट सुनिन्छ जस्तो लाग्छ. अनि मैले भने कृषि दशक घोषणाको कुराहरू, 16 लाखलाई रोजगार दिने कुराहरू होइन, यी कुराहरू आफैमा सकारात्मक पनि देखिन्छन्. अनि अब विदेश पलायनलाई रोक्ने भनेको भनाइ भन्नका लागि ती पनि कुराहरू मलाई सकारात्मक छ. छात्रवृत्ति खाजा भत्ताका कुराहरू त्यसलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ. तर मलाई के लागिरहेको भने, पहिलो कुरो यो चाहिँ तपाईँको यो जुन बजेटको साइज आयो, आकार आयो 18 खर्ब 60 अर्बको, मलाई 30 करोड बराबरको यो चाहिँ बजेट अत्यन्तै ठुलो भयो. दुईपल्ट घटाएको अनुभव हुँदा के चाहिँ त्यत्रो चिज परिवर्तन भएर त्यो बनाउनु पर्थ्यो, नम्बर एक. नम्बर दुई चाहिँ राजस्वको लक्ष्य जुन छ त्यो पुरा हुँदैन, र राजस्वमा अपुग जुन 5 खर्ब 47 अर्बको जुन राजस्व अपुग छ त्यसमा 3 खर्ब 30 अर्ब चाहिँ केबाट उठाउने भनेको छ भनेदेखि आन्तरिक ऋण उठाउने भनेको छ. तपाईँले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने बित्तिकै बजारमा के हुन्छ त भन्दा तरलताको अभाव हुन्छ, जुन हामीले 2 वर्षसम्म भोग्यौँ. त्यतातिर यो बजेटले खासै ध्यान दिएको पनि देखिँदैन. अनि अर्को कुरा चाहिँ तपाईँ विदेश पलायन रोक्नलाई, युवालाई विदेश पलायन रोक्न उहाँले एउटा शब्द लिएर युवा विदेश पलायन रोकिँदैन. युवालाई विदेश पलायन रोक्नको लागि ठुलै योजना नै चाहिन्छ. अहिले तपाईँ अझ अर्कोतिर सरकार के गरिरहेछ भने 111 देशमा 1500 मेन पावरबाट अहिले मान्छे गइरहेछन्, फेरि पनि अरू गन्तव्य स्थान खोजिरहेछ. तर त्यो गन्तव्यबाट फर्केर आएकालाई यहीँ कसरी प्रयोग गर्ने, होइन? यो कृषिलाई हामीले चाहिँ उत्पादनमुखी कसरी बनाउने र उत्पादन र उत्पादकको त बढाएर त्यसको बजारीकरण कसरी गर्ने भन्नेतिर यो बजेटले खासै त्यति ध्यान दिएको छैन. र यो पुँजीगत खर्च जुन छ, यो पुँजीगत खर्च अथवा त्यो जुन तपाईँ उत्पादन उत्पादकको त रोजगारी वृद्धि गर्ने हुने एक नम्बरको जुन उद्देश्य छ त्यो पुरा गर्नको लागि ठुलो सङ्ख्यामा पुँजीगत खर्च हुनुपर्छ, ठुलो सङ्ख्यामा इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ. त्यो केही नभइकन त्यो गर्छु भनेर त्यसको कुनै पनि अर्थ रहँदैन. त्यसले गर्दा केही केही सकारात्मक कुरा भए पनि अलि धेरै नकारात्मक कुरा र अघि भनेको सीता दाल जस्ता कुराहरूले त बजेटमा भएका सकारात्मक कुराहरूलाई पनि त्यहीँ छोपिदिएको छ. त्यसले गर्दा बजेट यो ढङ्गको आएको देख्छु म. हस्, महत्त्वपूर्ण समय सम्वादका लागि यहाँलाई धेरै धन्यवाद, नमस्कार. अवसरको लागि यहाँलाई, यहाँको टेलिभिजन र टेलिभिजन परिवार र मेरा सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु. दर्शक वृन्द, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा बजेट कस्तो आयो, बजेटभित्र के कुरा समेटिनु पर्दथ्यो, बजेट साँच्चै राम्रै तरिकाले विश्लेषण भएर त्यसमा निकै तरिकाले चाहिँ छलफल बहस भएर ल्यायो वा महत्त्वकाङ्क्षी ल्यायो, कार्यान्वयनका जटिलताहरू कतिका छन् र काठमाडौँ सिटी जुन एउटा आम विश्वका नागरिकहरूको एउटा प्रवेशद्वार, यसको मुहार कस्तो हुनुपर्दछ र भइरहेको विकासको गति कस्तो छ लगायतका विषयमा केन्द्रित रहेर बहस र चर्चा गऱ्यौँ. आजका लागि संवादको समय सकिएको छ. नमस्कार.